पाए म अझ पनि 17,000 मार्छु, म अझ पनि फेरि जङ्गल पस्छु भनेको छ उहाँ पुष्कमल दाहालले। जानीसानी हुत्ती केही पनि हुँदैन, मङ्सारी आन्दोलन गर्छु पनि भन्छन् कहिले काहीँ, सक्दै सक्दैन, रहले पनि सपोर्ट गर्न सक्दैन। रहले गरे पनि नेपाल चिनको पल्टा गएर भारतलाई चाहिँ नेपाल मार्फतै उसले कारवाही गरिदिन्छ, एमसिसी पास हुँदैन। अब 28 गते यहाँ हाउस बस्दाखेरि वरिष्ठ अधिवक्ता भन्नेहरू उफ्री उफ्रिकन चोलनेन्द्रलाई तथा नाम गर्नेहरू उनका जान, किन उनकै अघिल्तिर उनीहरूकै उपस्थितिमा यो मिल्दैन यसरी भन्ने उनले बोले, त्यो कसैले अघिल्तिर सक्दैनन्, खुब भन्यो भने म हेर्छु यसबारे, यसमा अलि अप्ठ्यारो छ मात्र भन्थे, उनले बोले। यो उनको ठुलो योगदान हो एउटा निष्पक्ष रूपमा बोल्ने, यिनीहरूकै अघिल्तिर आँखा जुदाएर यो मेरो समर्थन हुँदैन भने नि त त्यो किन भने त। नेपाललाई रुसले पनि ध्यान दिया छ, उनीहरूको एम्बेसीको एक्टिभिटी यहाँ बढ्छ, हामी त सजग हुनुपर्छ। अहिले पश्चिमाहरू किन आउँदैन, यहाँ कोही मन्त्री नै आउँदैन, कस्तो अडान लाने भने के को राष्ट्र संस्था, के को राष्ट्र अध्यक्ष लिनुपर्छ, गए जान्छ। र त्यो ठिक गरे हो, नन अलायन मुभमेन्ट डिक्लेयर पोलिसी, 52% भन्दा बढीले डेमोक्रेसी अमेरिकाको फेल खाइरहेछ, भारतभन्दा हामी पुरानो अप्ठ्यारो अवस्था आउला कि भन्ने पनि शङ्का त्यहाँ आएको छ। कार्यकर्ताहरूले कालो मुसै लगाए मिलेर, कमल थापा लाई केपी ओलीले लिए भने माधव नेपाललाई खुब मसला हुन्छ, प्रचण्डसँग जाने सम्भावना चाहिँ छैन कमल थापा छैन। राजेन्द्र लिङ्गदेलको विजयबाट धेरै हासिल हुन सक्छ, राष्ट्र संस्था फर्किएन भने चाहिँ नेपालको राष्ट्रियतामा ठुलो आँच आउँछ। कङ्ग्रेससँग बैतनी चढायो होइन त्यहाँ, उनी झन् चर्को नारा लिएर आयो भने अरू दलसित मिल्न गाह्रो हुन्छ, भित्रभित्र एक थो बाहिर एक थोपछि कसले पत्याउने, नयाँ अनुहार आउनु पऱ्यो। पुष्पकमल दाहाल पनि झन् गयो, शेरबहादुर देउवा आएपछि पनि गयो, हुँदैन बन्दैन पार्टी। सी जिनपिङ भन्दा धनी छन् व्यक्तिगत सम्पत्तिका लागि, पक्कै हो नि, पक्कै हो। केपी ओलीलाई अहिले पनि म भन्छु यो यसमा अप्ठ्यारो मान्न हुन्न, नेपालीहरूले दुःख पापै हुन्छन्, दुःख पापै भने बेरोजगारी बढ्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार, बौद्धिक व्यक्तित्व प्राध्यापक पी खरेल हामीसँग हुनुहुन्छ, सर स्वागत छ। धन्यवाद। राप्रपाले नयाँ सन्देश दियो राजनीतिमा भन्छन्, परिणाम पनि लगभग आम मानिसहरूले चाहे जस्तो आएको हो कि जस्तो देखिन्छ, किनभने नेतृत्व परिवर्तन आजको आवश्यकता हो, प्रतिस्थापन आवश्यकता हो भन्ने खालका तर्कहरू उठिरहँदा राजेन्द्र लिङ्गदेल विजयी भएका छन्। कस्तो सन्देश गएको छ राप्रपाको अधिवेशनबाट? यसबाट त राप्रपा बाहिरको नेपाली संसारमा चाहिँ सकारात्मक सन्देश बाहेक अरू सन्देशै छैन। सामाजिक सञ्जालमा हेऱ्यो भने पनि प्रतिक्रिया अधिकांश 98% भन्दा बढी सकारात्मकै छ, मलाई त लाग्छ 100% झन्डै होला। एकिम आफूलाई त्यो सबै एक एक गरेर इभ्यालुएट नगरिहालेँ, मैले अन्दाज गरेँ। त्यसैले सकारात्मक सन्देश, अब राप्रपाभित्रै चाहिँ नयाँ किसिमको अप्ठ्यारो अवस्था आउला कि भन्ने पनि शङ्का त्यहाँ आएको छ। शङ्का के भने अधिकांश पदाधिकारी निवर्तमान अध्यक्ष कमल थापाकै प्यानलबाट उठेका पाइन्छ, केन्द्रीय सदस्य त प्राय सबै कमल थापा निकटकै छन्। तर यदि उनीहरू मुद्दालाई अगाडि बढाएर दलमा लागे भएदेखि चाहिँ, मुद्दा के हो भने त राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेकै हो उनीहरूले, त्यस कारणले उनीहरू पछि लाग्छन् कि यदि कमल थापाले अन्य मुद्दा उठाएर, अब जस्तै अब राजा बोक्ने काम छैन हलुका भयो भन्ने थियो, यो चाहिँ अवसरवादी चिन्ह हो, उहीले लोकेन्द्रबहादुर चन्दले मुसा भनेको अरूलाई सजिलो हो त्यही प्रयोग गर्न थाले, उनीहरूलाई सजिलो भएर भने हो, तर अहिले यो भनेपछि त महामुसा भन्ने हुन्छ नै एउटा, र कमल थापाकै उपस्थितिले राप्रपा अगाडि बढ्ने हो अनि राष्ट्र संस्था आउने टिक्ने हो भने गणतन्त्रै ठिक। एकजना व्यक्तिको भरमा राष्ट्र संस्था टिक्ने अनि न त राष्ट्र संस्था फर्किने स्थिति हुँदैन भनेदेखि कमल थापा चाहिँदैन भन्नुपर्ने हो। म त एउटा स्वतन्त्र व्यक्तिको रूपमा कमल थापाले त्यस किसिमको अडान लिएमा उनको अवसरवादी चरित्र यो उमेरमा 68-69 वर्षको उमेरमा आएर यस्तो अवसरवादी चरित्र देखाउँदाखेरि त उपयुक्त हुँदैन, तर उनका साथीभाइहरू पनि छन्, वरिष्ठहरू राप्रपाका नेताहरू पनि छन्, उनीहरूले सम्झाउलान् र संयमित होलान्, आवेशमा आउँदाखेरि पनि यस्तो भन्न त नहुने हो। तर
कि सम्हालिन्छन् कि अन्यत्र अरू दलमा जान सकिन्छ कि भन्ने हुन्छ। अब 63 को आन्दोलन टुङ्गिएपछि कमल थापा एक वर्ष जति मौन रहे र कतिले चाहिँ नेपाली कङ्ग्रेसमा जान खोजेको तर गिरिजाप्रसाद कोइराला र उनका निकटका अन्य नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले कमल थापालाई लिने होइन, त्यस्ता मण्डलीले हाम्रो दलमा लियो भने अहिले यत्रो परिवर्तन भएको लोकतन्त्र ल्याएको त्यसमा के सन्देश जान्छ जनतामा मान्ने हुँदैन। सुनिल थापाको जस्तो उनको हुँदैन। सुनिल थापाले त राज संस्थाको बारेमा सुरुमा बसेपछि पछि चाहिँ यही संविधान मान्नुपर्छ, यसमा अरू गणतन्त्र यस्तो हुँदैन भनेर यसो आकल झोकल भनेका थिए। उनले पनि अवसर त खोज्या हो तर अन्तिममा यतै फाइदा हुन्छ भनेर गए, तर उनको छविमा त्यत्रो ठुलो नकारात्मक प्रभाव नपर्ला किन उनी वरिष्ठ नेता होइनन् राप्रपाका। जिते यो 63 पछिकै आन्दोलनपछि नै धनकुटाबाट चुनाव पनि जिते, एउटा सशक्त नेतै हुन् त्यहाँका भन्ने भाव हो, तर त्यो आम राप्रपाका सदस्यहरू कार्यकर्ताहरूमा चाहिँ उनी नभएको नहुने भन्ने थिएन। अब कमल थापाले यत्रो वर्ष पार्टी चलाएको, रविन्द्रनाथ शर्माले चाहिँ साह्रै ठुलो सङ्कटको घडीमा उनले चलाओ त्यो, अनि उनीले पोखरामा दुःख पाए, सात दलका कार्यकर्ताहरूले त्यो बेलामा उनको मानमर्दन गरे, त्यसपछि नि उनी नडगमगाइकन विभिन्न जिल्लामा गएर झापा जिल्लामा त यही एमालेका कार्यकर्ता, नेपाली काङ्ग्रेसका कार्यकर्ता र पुष्पकमल दाहालका कार्यकर्ताहरूले कालोमोसै लाए मिलेर, अनि त्यसको विरुद्ध यी ठुला नेता कसैले पनि बोलेनन्। जबकि रविन्द्रनाथ शर्मा त अब 16 साल 17 सालमा बिपीको सरकार बन्दाखेरि, पहिलो निर्वाचित सरकार नेपालमा बन्दाखेरि त्यस दलको भने नेपाली कङ्ग्रेसको 2/3 बहुमत थियो सदनमा, त्यस बेलाका वरिष्ठ नेता भइसकेका थिए उनी चाहिँ। पछि उनी पञ्चायतमा प्रवेश गरे। अब त्यस्ता नेताले सम्हाल्दाखेरि आजसम्म पनि राप्रपाले उचित सम्मान दिँदैनन्, सम्झनाको रूपले दिँदैन, कमल थापाले पनि दिँदैन, अरूले पनि दिन भुलेका छन्। यो परिस्थितिमा यदि कमल थापा केपी ओलीको एमालेमा जान सम्भव छ भनेर केहीले भन्छन्, अब केपी ओली निकट चाहिँ यिनी हुन्, केपी ओलीसित निकै काम यिनले फत्ते पनि गराएका छन्। गएको आम चुनावको 2 महिना जति अघि केपी ओली कहाँ उनी गएर अब मिल्न पर्यो अनि हाम्रो चाहिँ सहकार्य हुनु पर्यो यो आम चुनावमा भन्दाखेरि अब केपी ओलीले केही कुरा गरे जस्तो छ। अनि कमल थापा बालकोटको के बालकोट स्थित ओली निवासबाट बाहिर निस्किएपछि ओलीले त्यहाँ उपस्थित उनका निकटतम 2-3 जना एमालेका नेताहरूलाई, अब कमल थापाको दलको यसपालि स्थिति त त्यस्तो राम्रो छैन, तैपनि 6-7 सिट चाहिँ दिन पर्ला भनेका थिए, यो चाहिँ भन्या हो। अनि 6-7 सिट किन ती उपस्थित मध्येले नै मलाई भन्या त्यही बेला, अनि 6-7 सिट भन्दाखेरि मकवानपुरको पनि हुन्थ्यो, मकवानपुरमा कमल थापाले एमालेको सहयोग पाएको भएदेखि उनले जित्थे, किन राप्रपाको पनि अथवा विशेष त कमल थापाको पनि त्यहाँ एउटा राम्रै बेस छ, त्यो आधारमा उनले जित्थे होला। तर कहाँबाट के मन्त्रणा आयो उनलाई, उनी नेपाली काङ्ग्रेस सँग सहकार गर्न गए। पछि केपी ओलीको 2/3 सरकार बन्दाखेरि पनि टाइम टाइममा केपी ओलीलाई भेट्न गएका हुन्, अरू इतर पक्षका नेताहरूमध्ये सबभन्दा बढी उनी नै जान्थे, विभिन्न सल्लाह दिन्थे। र यो त मैले टाइम टाइममा उल्लेख गर्दै आएको हो, अब हालै भएको राप्रपाको महाधिवेशनमा नारायणी खोलाको किनारमा भनौँ है, त्यहाँ केपी ओलीको व्यक्तिगत प्रशंसा कुनै पनि एमाले वरिष्ठ नेताहरूले गर्न नसक्ने गरी उनले तारिफ गरिदिए है। अब उनलाई चाहिँ पृथ्वीनारायण शाहको फोटो त सुरुदेखि राखेका थिए उनीहरूले दल बनाएदेखि नै है, एकताको प्रतीक भनेर, अनि उनको त नाम लिने लिएनन्, उनको नाम बिर्से पनि महेन्द्रको त लिने कुरै आएन। जब सिपी मैनालीहरूले त्यसरीले निर्भीक भएर उन वस्तुस्थिति बुझेर कमल थापाले चाहिँ लिएनन्, अब अहिले घुर्किलाएको होला
रिस लाग्यो होला अनि निर्मल निवासको आशीर्वाद राजेन्द्र लिङ्गदेलले पाए अनि उनले जिते भने यस्तो गर्छन् जबकि प्रतिस्पर्धा त खुबै रहेछ नि त प्रतिस्पर्धा भयो मत बदर नभएको भए कमल थापाले जितिरहेका छन् परिणाम त फेरि त्यो सम्भव त्यसरी देखियो अब राज कमल थापाकै प्यानलका कतिपय मान्छेहरू निर्वाचित भएका छन् होइन अधिकांश त उनकै छन् अघि मैले अधिकांश कमल थापाका दिनमा अब चाहिँ राप्रपालाई सङ्कटको अवस्था के आयो भने कमल थापाले जे जे भन्यो भने पार्टी अगाडि बढ्दैन लिङ्गदेल फेल खाओस् भन्ने नियत कमल थापामा रहेर उनी दलमै आफ्नै त्यही राप्रपामै बसियो भने लिङ्गदेललाई काम गर्न गाह्रो हुन्छ काम गर्न गाह्रो भएपछि त राप्रपालाई पनि गाह्रो भयो त्यहाँका कार्यकर्ताको विशेषता पनि हट्ने भयो त्यसो भयो भने त्यो दलै मासिन्छ यदि कमल थापा लाई केपी ओलीले लियो भने माधव नेपाललाई खुब मसला हुन्छ उनीहरू त कमल थापाले लिउन् केपी ओलीले भन्छन् किनभने देख्यौ हामीले आजीवन मण्डली भनेको अहिले केपी ओलीले कस्तालाई लिए त बैतरणी तर्नलाई उहाँ कमल थापालाई लिए भन्छन् त्यस कारणले अब प्रचण्डसँग जाने सम्भावना चाहिँ छैन कमल छैन छैन प्रचण्डसित जाने छैन प्रचण्डसित गयो भने राप्रपाभित्र उनका प्रतिद्वन्दी जो छन् कमल थापाका उनीहरू खुसी हुन्छन् त्यहाँ गयो भने उनको अहिले जे बेस्ट छ मकवानपुरमा झन् स्वतर हुन्छ आउँदैन उनीसित गएपछि त्यो आउँदैन अब अहिले एउटा के छ भने नेपाली कङ्ग्रेसमा पनि तपाईँहरूले हेर्नुभयो भने यो संविधानमा सबै कुरा छ सबै कुरा त्यस कारणले हो यो संविधानमा कमी कमजोरी छ तर संविधान सभाले बनाओ आखिर संविधान सभाबाट अनुमोदन भइसकेपछि अब यसलाई चाहिँ फाल्न मिल्दैन सबै सुधारौँ अनि एउटा दुईवटा कुरा पो आधारभूत कुरा परिवर्तन हुँदैन जस्तै टेरिटोरियली इन्टिग्रिटी यस्ता कुराहरू अरू त मिलिहाल्छ नि भन्दै नेपाली कङ्ग्रेसका निकै ठुलो समूहका नेताहरूले कोठे छलफलमा र बाहिर भाषणमा पनि भन्दैछन् यसमा त्यो भनेको मतलब यदि भोलि सङ्घीयतामा केही परिवर्तन गर्नु पऱ्यो भने धर्मनिरपेक्षतामा केही परिवर्तन गर्नु पऱ्यो बार राष्ट्र संस्था ल्याउनु पऱ्यो भने बाटो यो छ है भन्न थालेका छन् यो चाहिँ हो उनीहरूले ठुलै नेताहरूले त्यसमध्ये यो अहिले अध्यक्ष हुने अध्यक्षको उम्मेदवारी दिने क्रममा छन् नि त अब हुन त भरेसम्म त आउला एउटा कन्सेन्सस पनि होला त तीमध्ये कम्तीमा दुईजनाले यो लाइन लिएका छन् तीमध्ये कम्तीमा दुईजना यो मलाई थाहा छ उनीहरूका लाइनमा राजा चाहिँ छैन होइन राजाले कसैलाई एउटा कुरो चाहिँ राजा ज्ञानेन्द्रले के कमिट कसैलाई गरेन भने तिमी यो गर उसो गर कहिले भनेन र अहिले फाइदा भयो ऊर्जा मिल्यो उनलाई होइन यो गरे राम्रो सधैँ मुलुकको हित भनेर उनको थिएको बा उनको स्ट्यान्ड एउटै छ तपाईँहरू मिल्नुहोस् गर्नुहोस् राप्रपालाई पनि मिल्नुहोस् भने हो है ओ कमल थापाले नि उठेर केमा भने उठे हुन्छ भनेर मुटु हल्ला हो अरू कुरा केही नै होइन अहिले यहाँ बजारमा चाहिँ राष्ट्र संस्था त बोक्नै नसक्ने भनेर भने नसक्ने बेच जाऊ भने राजाले त्यही कारणले यो अहिले यो रिसा हो भन्छन् राजा ज्ञानले त्यसरी कहिले भन्दैन मनमा होला कमल थापा हारोस् भन्ने नि होला हामीलाई के थाहा तर त्यस किसिमको उनले अभिव्यक्ति दियो सुन्न हुने नहुने कुरा सुनिसके त्यस्तो अवस्थामा कुनै पनि हालतमा राजा ज्ञानेन्द्रले त्यसरी नसक्ने जाऊ भन्दैन र मलाई कमल थापाले पनि हामीलाई गाह्रो भयो राष्ट्र संस्थाको मुद्दा उठाउनलाई सक्दो त गरिरहेछौँ सम्म चाहिँ भने हुनसक्छ अरू यिनले आँटै गर्दैनन् दरबारकै छत्रछायामा कसैलाई लागू हुन्छ भने उनलाई हो अहिले नाम चलेका है उनले फाइदा आजीवन लिएका युवक सङ्गठनको राजनीतिबाट जब स्कुटर उनले फाले र युवक सङ्गठनको गाडी चढ्न थाले चढ्या चढेर अहिले त 5-7 गाडी छ उनका परिवारका सबै वयस्क सदस्यहरूले एकैवटा गाडी कम्तीमा चढ्ने छन् अहिले त्यो अवस्था कहाँ गयो भन्दा अर्को प्रश्न आइरहेछ है त्यो अर्को पाटो छ उनका थुप्रै छन् नखुलेका अरू पाटाहरू पनि छन् अब त्यस कारणले एउटा उनले सूर्यबहादुर थापाको पछिन्न पहिले आएर जान लगाए देखिन्छ सूर्यबहादुर थापा पनि आफू सत्तामा हुँदाखेरि राज संस्था राजाको नेतृत्व इत्यादि भन्ने अनि त्यहाँबाट बाहिर गएपछि
अनि दरबारले गाली गर्ने कहिले भूमिगत भन्ने भूमिगत भनेको शरदचन्द्र शाहहरूलाई हो शरदचन्द्र शाहहरूको पूर्ण रूपमा सहानुभूति सहयोग र छत्रछाया नै हो त्यो कमल थापाले त्यहीँबाट फाइदा ल्यायो सबै है अनि त्यो भूमिगत भनेर जुन पहिला पदम ठकुराठीहरूले जब उनीहरू इतर पक्षी बन्न गए पहिला त उनी पनि राष्ट्रवादी विद्यार्थी मण्डलका हुन् है अनि पछि उनी चाहिँ अब त्यो बिर्सेहरूले चाहिँ त्यसबाट गा हुन् अब कमल थापाको पनि पृष्ठभूमि त्यही हो त्यसैले अब छोटकरीमा भन्दा रापपका कार्यकर्ता र पदाधिकारीहरूले दल बलियो पार्ने कि नपार्ने के अन्त जानु पर्यो टुक्रेर जाने हुन्छ आइडियोलोजी मिलेन भनेर कि त्यहीँ बसेर त्यसलाई दरिलो पार्ने किन अहिले दरिलो पार्ने चाहिँ सम्भावना छ प्रबल सम्भावना उनीहरू एकजुट भयो भने राजेन्द्र लिङ्गदेलको विजयबाट धेरै हासिल हुनसक्छ राम्रो सन्देश गएको छ छवि राम्रो छ मन्त्री भए पो अनि भ्रष्टाचार गरे कि गरेन भनेर शङ्का उपशङ्का उनले गर्ने मन्त्री पनि भएको छैनन् र 30 वर्ष दलमा लागेलाई अपरिपक्व कहाँ छौँ यस्तो कहिले भन्नुहुन्न त्यस्तो आपराधिक विश्लेषण गर्नुहुन्न कसैलाई पनि र फेरि पढे लेख्या मान्छे छन् बाबा उनी त फेरि पढे लेख्या हुँदैमा सबै कुरा हुन्छ भन्ने छैनन् कति पढे लेख्या मान्छेहरू पनि भ्रष्टाचारी निस्के है तर उनी त डबल एमए गरेका हुन् ऊ कमल थापाले एउटामा एमए गरे अब के अरे प्रकाश चन्द्र लोहनले पनि एउटै विषयमा फेरि संवेदनशील सब्जेक्टमा नेपालको त्यस कारणले उनले गरेका छन् ठिक हो अब राजेन्द्र लिङ्गदेलले उनले त्यहाँ नत्र त डेमोक्रेटिक प्रोसेसलाई नै मानेनन् भन्नु पर्थ्यो नि त कि 23 दिन साँझमै निर्मल निवासको त्यहाँ हस्तक्षेप भयो मैले यो छोडिदिन्छु पार्टी पनि छोडिदिन्छु भने चाहिँ हुन्थ्यो कमल थापाले नतिजा आइसकेपछि यो भन्ने त्यो बदर मतमा मतको आधार त्यो बदर नभएको भए मत र उनले जितेको भए चाहिँ फेरि यो ठिक भन्ने के रहेछ त यो चाहिँ चरित्र त यो रहेछ र यदि यस्ता व्यक्ति यस्तो अभिव्यक्ति भनौँ अहिलेसम्म कमल थापा अझ रापोपमै बसेर पछि फेरि मूल्याङ्कन गरेर आवेशमा त कस्ता कस्ता नेताले बोलेका छन् बिपी कोइरालादेखि लिए है भन्दाखेरि त्यो आफ्नो चरित्रमा परिवर्तन गरेर अगाडि गऱ्यो भने कमल थापाको हाइट पनि बढ्छ प्रकाश चन्द्र लोनी त पूर्ण रूपमा लिङ्गदेलकै सपोर्टमा सुरुदेखि हुन् उनी त दूरदर्शी देखे पशुपति शमशेर लिङ्गदेलको विजयपछि अलि मध्यस्थता गर्न अगाडि बढ्ने सम्भावना छ त्यस कारणले अरूहरूले हेर्दाखेरि कुनै पार्टीमा आफू नलागे पनि त्यो दललाई चाहिँ कमल थापाको आवश्यकता छ राम्रो हुन्छ तर उनलाई चित्त बुझेन त्यहीँभित्र रहेर कोतर्यो भने बाहिर छवि उनको बिग्रिन्छ दल पनि बिग्रिन्छ यदि उनलाई आखेरी होइन अब मैले एउटा लाइन लिनुहुन्छ म फरक हुन्छु भने पनि अरू दलमा गए हुन्छ आफ्नो पार्टी खोली पनि हुन्छ त्यस्तो अवस्था छ अहिले यही रूपमा देखिन्छ अब यो एउटा मुद्दा चाहिँ जुन छ राज संस्थालाई पनि अकोमोडेट गर्न सकिन्छ भन्ने अभिव्यक्ति चाहिँ अन्त नेपाली कङ्ग्रेसमा आयो केपी ओलीको समूहमा छ त्यो कहिले कहिले यसो अरूलाई चाहिँ भ्रममा पारौँ फेरि त्यहाँ उनलाई बढी ता पाउन थाल्यो भनेपछि गइसकेका राज संस्था कहाँ आउँछ भनेर कहिले कहिले भन्छन् उनी प्रधान पहिलोचोटि प्रधानमन्त्री हुने अघिसम्म विभिन्न राजा मान्यहरू का सञ्चालक वा शक्ति केन्द्रहरूसँग उनले बाक्लो सम्पर्क गरेकै हुन् म आफै त बरु ओपनली भने हुन्छ उनले ओपनली अहिलेसम्म हेर्दाखेरि राज संस्थाको आवश्यकता रहेछ र हामी यसमा लागौँ अनि पार्लियामेन्टकै पावर हुन्छ क्यारे होइन यो त इलेक्टेड पार्लियामेन्ट अहिलेसम्म त्यही अधिकार हो पार्लियामेन्टले सबै थोक गर्ने हो भनेर उनले भन्यो भने त उनको नयाँ तरङ्ग ल्याउँछ र सकारात्मक तरङ्ग हुन्छ र अरू राजा चाहिन्छ भनेर यो 6-7 वटा संस्थाहरू छन् दलहरू छन् उनीहरू पनि त्यहाँ मिल्न सक्छन् मैले देख्दाखेरि र अर्को चुनावमा यसले त ठुलो मद्दत गर्छ उनलाई त उनलाई नि मद्दत गर्छ प्रस्फुटित त पार्न पऱ्यो उनको दायाँ भनेको त्यति चलाक छन् उनी चाहिँ सङ्गठन बलियो पार्न पनि निकै योगदान गरेका महेश बस्नेतले केही महिना अघि नै उहाँ हिन्दू राष्ट्रको कुरा गरे होइन फ्याँच आयो नि त हिन्दू राष्ट्रको कुरामा नेपाली कङ्ग्रेसका धेरै नेताहरूलाई छ उहाँ महासमितिले त एन्डोर्सै गरेका छ नि अहिले आउँछ पनि त्यो मुद्दा त यसमा अनि सङ्घीयतामा कति नेताहरूलाई यसमा अलि परिमार्जन गर्नु पऱ्यो वा डिसेन्ट्रलाइज गरेर स्थानीय
निकायहरूलाई बढी से बढी अधिकार दिनु पर्यो भन्ने पनि छन् नि त त्यसलाई सुधार गर्ने राजसंता चाहिने चीजमा आँट गरेर भन्नु पर्यो यो कुरामा हामी चुक्या हौ यो चाहिँदो रहेछ अहिले हेर्यौँ पहिला त्यस्तो रेफरेन्डम पनि गरे होइन अनि हामीले चाहिँ राजसंस्था ल्याउने नै भनेर नै 63 को सम्झौतामा त ल्याउने नै भन्ने हो नि त त्यस कारणले यो चाहिँ हामी मानौँ भनेर आँट गर्नु पऱ्यो त्यस्तो आँटिलो नेता पाइन्छ कि पाइँदैन कसैमा छ भने उनकामा एउटा सम्भव छ माओवादीभित्रका पनि जिल्ला तहमा थुप्रै जिल्ला तहका राम्रै नेताहरूले राज संस्था त चाहिने रहेछ भनेर एक आपसमा कुरा गरेका हुन् र राजा ज्ञानेन्द्र क्षेत्रीय भवनमा जाँदाखेरि 30-40 जनाले दर्शन भेट पाएको छन् यो विगत केही वर्ष यता यो परिप्रेक्ष्यमा यदि केपी ओलीले केही गरे हुन्थ्यो तर उनकै आधारमा मात्र बनियो र नबनियो होइन नाम नेपालीले चाहे भने केही समय लाग्ला वा चाँडो होला राज संस्था फर्किएन भने चाहिँ नेपालको राष्ट्रियतामा ठुलो आँच आउँछ ठ्याक्कै पी खरेल सर यो यो काङ्ग्रेस एमाले र राप्रपाको अहिलेको राप्रपाको प्रसङ्ग आउँदा सबै कुरा नै सरले विश्लेषण गरेर एउटा खालको दृष्टिकोण राख्नुभयो तर पृथक किनारामा उभिएर दस्तावेज लेखिराखेका प्रचण्ड उनको पनि महाधिवेशन आउँदैछ अब यो माओवादीलाई क्रान्तिकारी पार्टी बनाउँछु र क्रान्तिकारी ढङ्गले अगाडि बढाउँछु भनेर उहाँ क्रान्तिकारी डकुमेन्ट लेख्दै हुनुहुन्छ भन्ने बाहिर प्रचार आइराखेको छ प्रचण्डको क्रान्तिकारीता राजनीतिक रूपमा अब कसरी व्यक्त होला के देख्नुहुन्छ र महाधिवेशन जुन माओवादी जो अहिले अहिले तपाईँले गरेका जुन उठान गरेका विषयहरू छन् योभन्दा फरक किनारामा माओवादी पनि छ त्यो माओवादी अब कसरी अगाडि जान सक्छ के छ माओवादीको सम्भावना बताइदिनुहोस् उनी पहिले नै उहाँ किनभने म जनयुद्ध भन्न नचाहने जनयुद्ध भने पनि उनीहरूको परिभाषा अनुसारको जनयुद्ध भन्ने मान्छे हुँ किनभने त्यस किसिमको मान्छे मार्दै हिँड्ने जथाभावी मान्छे मार्दै हिँड्नेलाई चाहिँ जनयुद्ध भन्न नचाहेको उनीहरूले उठाएको मुद्दामा मेरो विमति भए पनि एउटा मुद्दा उठाउनु पाउनुपर्छ भन्ने मान्छे परे गणतन्त्र भन्न पाउनुपर्छ उनीहरूले पाउनु पर्थ्यो भन्छु बरु चाहिँ तर भायोलेन्समा जानुहुन्न हिंसामा जानुहुन्न भन्ने मान्छे परे उनीहरूले क्रान्तिकारी अभिव्यक्ति दिन खोज्छन् ताकि ऊर्जा दिनलाई किनभने कतिजना पाखा लागे अधिकांश उनका कार्यकर्ताहरू गुनासो छ तर उनले जति क्रान्तिकारी अभिव्यक्ति दिन्छन् त्यो डकुमेन्टमा राख्छन् उति उनी असान्दर्भिक हुन्छन् अहिलेको आम नेपालीको मुड अनुसार कहाँ पुष्पकमल दाहाल के गर्यो त यहाँ 10 वर्ष आन्दोलन गरेर भनेर के भयो त 63 उनको जीवनशैली बढ्यो उनको छोरीको बढ्यो केही केही हैसियत फाङटुङ फुन्टुङ केही पनि नभए चितवनमा के योगदान गरेका थिइन् उनले टिका लगाइदिए भरमा र उहाँ कङ्ग्रेससँग बैतनी चढायो होइन त्यहाँ त्यो पनि त्यो सँगसँगै मतपत्र च्यातेर दुनियाँ थोक गरे त्यो बेलामा त फेरि अदालतको कुरा ल्याएन केही नै ल्याएन सबै कुरा भयो निर्वाचन आयोगको कुरा ल्याएर अदालतको भन्दा पनि है केही पनि ल्याएन किन आफ्नै मान्छे भर्ना गरेर राखेका हुन्थ्यो होइन अयोध्या प्रसाद त उनीहरूकै हुने न त अयोध्याको के योग्यता र उनको भन्दा योग्यता त मेरै छ तर मैले भन्छु उनी अहिले पश्चाताप महसुस गर्छन् अरे भन्ने सुनिन्छ के मतलब लास्टमा मर्ने बेला मान्छेले चाहिँ म त ओ कृष्णै रहेछन् भनेर भन्दैछन् र बाहिर बाहिर पनि नास्तिक आजीवन भए मर्ने बेला आस्तिक भए वा नास्तिक भए हेर्दै गरे हुन्छ त अहिले पश्चाताप गरेर भएन कसैले पश्चाताप गर्छ भने एउटा उठाइहाल्नु हो सार्वजनिक रूपमा यो यो कुरा चाहिँ गल्ती भयो भनेपछि त्यो क्षम्य हुन्छ हामीले क्षम्य दिनु पनि गर्नुपर्छ मैले भुल गरेँ पनि त्यसरी सार्वजनिक रूपमा पटक पटक गरेँ नि होइन भन्दाखेरि ऊ अयोध्या प्रसादले गर्यो भने त राम्रो हो त्यो अभिव्यक्ति तर ओपनली गर्नुपर्छ यो कुरामा म चुकेको हो भनेपछि त उनको आफ्नो बौद्धिक क्षेत्रमा उनले उनको संलग्नता प्राध्यापन क्षेत्रमा उनको संलग्नता त्यो त छँदै छ नि नभए होइन नि हामी त निमिटान्न भयो भने सबै राम्रो भएन भने सबै गयो भन्ने होइन नेपाली कङ्ग्रेसमा गयो भने प्रान्तवादी भएन भने मण्डली हुने एमालेमा गयो भने उहाँ प्रगतिशील त्यहाँभन्दा बाहिर हो भने मण्डली भन्ने होइन अन्यत्र पनि ऊ पदम ठाकुरआठी कङ्ग्रेसमा एकचोटि जाँदाखेरि मण्डली सन्डली सबै बिर्सी राष्ट्रवादी विद्यार्थी मण्डलीको त उनी संस्थापक सदस्य हुन् ऊ कमल थापा जस्तै उनीहरूले चाहिँ अनि अरूहरू चाहिँ लाचारी विश्लेषकहरू हुन्छन् अनि पत्रकारै हुन्छन् दलमा लागेका अनि उनीहरू अरूलाई भन्छन् आफ्नो कुरासित विमति भयो भने मण्डली भन्छन् पहिला पहिला यिनीहरूले मलाई पनि भन्थे म त कुनै दलसित गएको होइन मेरो विचारले मण्डली भयो भने भन्नु म हुने पनि होइन नहुने पनि होइन मेरो विचार चाहिँ आफ्नो छ कुनै दलमा गएको हो र हेर नि त त्यहाँ नत्र त उहाँ एसएलसी आइए पास भए अध्यक्ष भएको थिए जिएम भएर हिँडिरहेको थिए
त्यसैले त्यो अयोध्याको कुरा गर्दाखेरि मलाई त खुसी लाग्यो पाश्चात्य भावी त्यस्तो अरू मान्छेले पनि तर सार्वजनिक रूपमा भन्नुपर्छ अरू बाँकी योगदान समाजमा गरे बिर्सिन नि हुन्न हामीले उनको पनि छ नि नभए होइन नि त्यसैले उनी असान्दर्भिक झन्झन हुँदैछन् उनी झन् चर्को नारा लिएर आयो भने अरू दलसित मिल्न गाह्रो हुन्छ त्यस्तो चर्को नारासित लाएपछि अरू यहाँ यो सङ्गठनमै जाँदाखेरि के हो यो त खिचडी हो यो त भनेपछि प्रचण्डको क्रान्तिकारिता चाहिँ भएको क्रान्तिकारिता सिद्ध्याउने यो लिङ्गै पहिचान भएन भनेर यो अब यो अहिलेको सङ्गठन यो के अरे शेरबहादुर देउवा को सरकार थाम्नको लागि बनेको जुन सङ्गठन छ उनीहरूको सान्दर्भिकतामा नि प्रश्न चिन्ह आउँछ किनभने यस्तो चर्को नारा छ अरू त मोडरेट हुँदैछन् नेपाली कङ्ग्रेसभित्रै मोडरेट हुँदैछ हिन्दू राष्ट्रको कुरा गरिरहेछन् भित्रभित्र राज संस्था चाहिन्छ भनिरहेछन् बाह्र पन्ध्र वरिष्ठ नेताहरूले विगत तिन वर्ष यता दर्शन भेट पाइसके उनीहरूले खोजेर नै पाए उन त मोडरेट भए हुन् नि अनि उसित मिलेपछि भित्रभित्र एक थियो बाहिर एक थियो पछि कसले पत्याउ नि अनि गभर्नेन्स पनि राम्रो हुँदैन डेलिभर गर्न सक्दैनन् मान्छे विभाजितको विभाजितै मनस्थितिमा हुन्छ नेपालीहरू नै यसले गर्दा जो जुन पार्टीले जिते पनि नेपाली कङ्ग्रेसले कथम कदापि मेजोरिटी ल्यायो अरे जुन ल्याउँदैन भनिन्छ मलाई ल्यायो भने पनि केही बन्दैन त्यसैले छोटकरीमा भन्दाखेरि विभिन्न दलका दलमा नयाँ अनुहार आउनु पऱ्यो पुष्पकमल दाएपछि झन् गयो शेरबहादुर देउवा आएपछि पनि गयो हुँदैन बन्दैन पार्टी किन सन्देशै जाँदैन राम्रो आयो फेरि उही भनेर उनले बरु सार्वजनिक रूपमा शेरबहादुर देउवाले म उठ्छु फेरि पनि तर प्रधानमन्त्री अब बन्दिनँ ऊ फलानुलाई म चाहिँ उसलाई ऊ फलानु जस्तोलाई चाहिँ अगाडि सारेर किशुनजीलाई पनि पहिला हारे उहाँ 51 सालको चुनावमा गिरिजाप्रसाद कोइरालाहरू अनि पछिको चुनावमा त किशुनजीलाई अगाडि राख्या भयो नि त राखेर अनि नेपाली कङ्ग्रेसले मेजोरिटी पनि ल्यायो तर किशुनजीलाई एक वर्ष नपुग्दा नपुग्दै गलत आयो फेरि होइन त्यस्तो गरे त्यस्तो फेस अर्कोलाई दिने एकछिनलाई भनौँ प्रकाश मानसिंहलाई दिने भनेर भनेदेखि त जनजातिबाट पनि भयो अनि यिनीहरू सबैभन्दा अगाडि आएको शेरबहादुर देउवाभन्दा पनि बढी सक्रिय हुने त किन घरै नेपाली कङ्ग्रेसको केन्द्र अनि उनी त के अरे स्कुल डेजदेखि नै राजनीतिमा लागे मान्छे हुन् सक्रिय रूपमा जेल पनि गएको हुन् अप्ठ्यारो स्थिति पनि बिहोरे उनीहरू जस्तोले दिने हुन्छ वा कोइराला फ्यामिलीका कोही होला उनीहरूसित सहमति भयो भने उनीहरू अध्यक्ष भए हुन्छ प्रधानमन्त्री उम्मेदवार अर्कोलाई राखे हुन्छ है म भावे त यो रामचन्द्र पौडेल शशाङ्क कोइराला शेखर कोइराला प्रकाश मान्छेकोमा निर्धक्क भएर अनाउन्सै गरेर एकजना अध्यक्ष हुने एकजना प्रधानमन्त्रीको उम्मेदवार हुने आगामी चुनावमा चाहिँ यसरी भन्न सार्वजनिक रूपमा आजै अनाउन्स गरी हुन्छ होइन त्यो भयो भने पनि एउटा कम्प्रोमाइज पनि हुन्छ एडजस्टमेन्ट पनि हुन्छ दुईवटा दुईवटा नयाँ अनुहार आए परिपक्व भएका मान्छेहरू पार्टीलाई योगदान दिएका यस्तै बुद्धि पुष्पकमललाई आए नि हुन् त कुनै हालतमा हुँदैन उनको त त्यो छोड्दै छोड्दैन त्यो छोड्यो भने झन् गयो भन्ने हुन्छ है धन सम्पत्ति उनको सबै असुरक्षित हुन्छ उनी र उनका परिवारका सदस्यहरूमा रहेको सम्पत्ति सबै हेर्दाखेरि वर्ल्डकै सबैभन्दा धनी कम्युनिस्ट नेता उनी हुन् पाँच छवटा राष्ट्र त छ नि अहिले कम्युनिस्ट स्टेट्सहरू यिनी नै धनी भए र अरू ठाउँमा पनि कम्युनिस्ट पार्टिजहरू छन् साना साना छन् युरोपमै छन् नि कति तर यिनी जति धनी कोही पनि छैन सी जिनपिङभन्दा धनी छन् व्यक्तिगत सम्पत्तिका लागि पक्कै हो नि पक्कै हो पक्कै हो यिनी नै बढी हो एउटा राज्यले सबै सुविधा सी जिनपिङ त चला न खान्थे कि है तर खान्थे कि भन्न हामीले त्यसो शङ्का गर्नु भएन नखाएपछि चाहिँ अनि उनलाई राज्यले सबै दिइहाल्छ कथम उनी रिटायर्ड भए भने है अहिले हत्तपत्त हुने लक्षण छैन माओ जस्तै हुने अवस्था छ उनको त सबै पुग्दो छ र उनलाई ल्याबिसली बस्नलाई राज्यले हेर्छ कति पो चाहिन्छ र व्यक्तिगत सम्पत्ति राख्ने मान्छे कम्युनिस्ट हुन सक्दैन पनि भन्ने उनको मान्यता छ त्यसका अनि त्यसैले त कारवाही गरेका छन् नि उहाँ अरबपति व्यापारीलाई पनि उनकै निकटका उहाँ केन्द्रीय समितिका सदस्यहरू पनि कारवाहीमा परे त्यस्तो गर्दाखेरि उसले के गरे भन्दैन अनि उसले हिस्ट्रीलाई पनि हेरिरहेछन् त्यस कारणले पुष्पकमल त गए केपी ओलीको एउटा आजका मितिसम्म चाहिँ अलिक सशक्त नेता केपी ओलीले पनि केही गर्न सक्छ कि भन्ने छ तर पुग्दैन नेपाली कङ्ग्रेसलाई उछिन्नलाई किनभने अहिलेको सङ्गठन जुन छ सबै एकै ठाउँमा छन् चार पाँचवटा दल मिलिया छन् उनीहरू सबको भोट तानतुन गर्दाखेरि त कोलिसन रिजल्ट आउँछ अर्कोचोटि है अनि त्यो विभाजित मत आउने बित्तिकै ओली त गए अनि जित्नेलाई दिन्छन् आम नेपालीले फेरि कतातिर दिउँ होइन जित्नेलाई दिने भन्दाखेरि केपी ओलीलाई अहिले पनि म भन्छु
यो यसमा अप्ठ्यारो मान्नु हुन्न कतिले उ म त केपी ओलीलाई त भोट दिन नि परेको छैन योभन्दा अगाडि दिनु परे अब दिन्न थियौँ होला मेरै चुनाव क्षेत्रमा पनि मैले कसलाई भोट दिएँ आजसम्म भन्दाखेरि प्रकाश मानसिंहले दिएँ गएको चुनावमा सबभन्दा अप्ठ्यारो टाइममा मैले बालकृष्ण नेपालले पनि दिएको छु मरिच मानसिंह श्रेष्ठलाई दिएको छु मैले चाहिँ प्रदीप नेपाललाई दिएको छु ल हेर्नुहोस् मान्छेहरू अनि मरिच मानसिंह श्रेष्ठलाई दिँदाखेरि त उनी नेपालको इतिहासमा निष्कलङ्क र राष्ट्रवादी छवि भएको एकमात्र प्रधानमन्त्री जस्तै बिपी सबभन्दा डेमोक्रेटिक भन्ने छवि छ नि त उनको हो तर बिपी जतिको पनि बिपीले जानेर वा नजानेर भट्टाचार्यहरूलाई जति संरक्षण दिए मजमानको हातबाट त्यस्तो कहिले भएको छैन राष्ट्रियतामा एकदम उच्च कोटिको अडान उनले ल्यायो बिपीले गर्दै थिए कोसिस गर्दै थिए सुरुमा नेपाली कङ्ग्रेस भन्दाखेरि त भारतको अभिन्न अङ्ग हो नेपाल भनेकै थिए त्यो दस्तावेज उनीहरूले तयार गरेको डकुमेन्ट नेपाली कङ्ग्रेसकै रिपोर्टिङ गरेर राखेको डकुमेन्ट छ नै अब नेपाली कङ्ग्रेस त आफ्नै रातो बाक्समा राखे होला लुकाएर अरूले हेर्नेखेरि देखाउनु भएन भनेर तर उनले आफूलाई सुधारे चेतना बढ्यो त्यसैले त भूल कसैबाट भयो भने हामीले क्षम्य मान्नुपर्छ बिपी कोइराला प्रधानमन्त्री भएदेखि त राष्ट्रियताको चिन्ह के अरे चिन्तन त बढ्दै गयो नि त मैले बढ्दै गयो किनभने पनि कोदारी राजमार्ग बनाउनलाई यिनलाई चित्त बुझेन यिनी चाहिँ हच्के त्यो पनि कमी हो तर पछिका दिनमा त झन् निर्वाचनमा पुरा बसेपछि 17 सालपछि त राष्ट्रियताको उनले चिन्ता गरे हो र त्यसको हामीले सम्मान पनि गर्नुपर्छ एकचोटि चुक्यो भने त्यसलाई चाहिँ खत्तम हो भन्नु हुँदैन मैले गल्ती गरेँ भने पनि अर्कोले भने पनि त्यसैले यो सबै हेर्दाखेरि नेपाल अहिले अप्ठ्यारो अवस्थामा किन दक्षिण एसियामा नेपाल मार्फत चीन हान्नलाई प्रवेश मार्ग चाहिँ यही नै हो गेटवे टु चाइना कम्युनिस्ट चाइना है एन्टी चाइना मुभमेन्टको लागि भनेर अमेरिकाको नेतृत्वमा पश्चिमाहरू छन् यो त जग जाहेरै छ धेरै यसलाई व्याख्या गर्नु परेन अब यस्तो अवस्थामा झन् हाम्रा दलहरू छितर बितर हुने टुट्ने फुट्ने हुने भयो भने मुद्दा राष्ट्रिय मुद्दा अगाडि बढाउनुको लागि केही न केही बलिया दलहरू मूलधारका दलहरू मिलेनन् भने हाम्रो राष्ट्रियतामा ठुलो आँच आउँछ नेपालीहरूले दुःख पापै हुन्छन् दुःख पापै भने बेरोजगारी बढ्छ पिछर यो यो विषयलाई रोकेर जस्तो पछिल्लो समय जुन खालका गतिरोधहरू बढेका छन् यही बेला यो विदेशी भूमिका हरेक दलभित्र विदेशी भूमिका काहीँ न काहीँ छ दलभित्रभित्र छ राज्य सत्तामा छ काहीँ न काहीँ विदेश छ भन्ने आम चर्चा हो र देखिएको सत्य पनि हो अब यो काङ्ग्रेस माओवादी लगायतका यी दलहरूमा यी महाधिवेशन निकट आइराख्दाखेरि विदेश यहाँ कसरी आइराखेको देखिन्छ विदेश कसरी टक्राएको छ यी दलभित्र र यही बेला भारतमा पुटिनको भ्रमण भएको छ र त्यहाँ रक्षा सम्झौता पनि भएको छ यसले विश्व राजनीतिमा हाम्रो देशलाई कता मोडेको छ भनेको विश्व राजनीतिमा यसले कस्तो खालको अर्थ दिन्छ त्यो भ्रमणले एउटा तरङ्ग पैदा गरेको छ तपाईँले यसलाई कसरी हेर्नुभएको छ त्यो पक्कै नै एउटा के भने रसिया सोभियत युनियनको अङ्ग भएको बेलामा 70को दशकदेखि नै नेपाललाई उसले विशेष महत्त्व नेपालको जियोग्राफिकल पोजिसन उसको हैसियतलाई हेर्दाखेरि पनि यो लङ टर्ममा नेपाल एउटा साह्रै महत्त्वपूर्ण स्थान हुन्छ यो स्पट भन्ने उनीहरूले आङ्कलन गरेकोले नै 80को दशकमा बालुवाटारमा ठुलो एम्बेसी बनायो त्यत्रो एम्बेसी किन बनायो भन्थे सुरुमा पछि के हो भने उनीहरूले काठमाडौँलाई केन्द्रबिन्दु बनाएर दक्षिण एसिया र छेउछाउका गतिविधिलाई यहाँबाट मोनिटर गर्ने यहाँबाट ब्रिफिङ गर्ने इत्यादि गर्ने भनेर उनीहरूले ठुलो एम्बेसी बनाए तर यो एम्बेसी तयार भएको 2-3 वर्ष नै हुन पाएको थिएन यता सोभियत युनियन कोल्याप्स हो त्यो हुने बित्तिकै एम्बेसी अहिले त सानो त्यहाँ माकुराजालाई लाग्ने जस्तो स्थिति मात्र आएको थियो विगत 3-4 वर्षदेखि उनीहरू सक्रिय छन् बढी यहाँ अब रसियाको के हो भने पहिलाको हिस्ट्रीमा पनि उहाँ भारतमा ब्रिटिस एम रुल हुँदाखेरि पनि यो रिजनलाई उसले महत्त्व दिएको दिएकै हो त्यो त हिस्ट्री पढ्नेहरू सबैलाई थाहा छ पछिल्लो समयमा उसले के अरे भने सेन्ट्रल एसियामा उसको इन्फ्लुएन्स छ
पहिलाका सोभियत युनियनकै अङ्ग हुने सेन्ट्रल एसियाका किर्गिजिस्तान उज्बेकिस्तान हैन अब उले राख्छ त्यसपछि जुन जुन राष्ट्रहरूसँग चाहिँ पाकिस्तानको पनि सम्बन्ध राम्रो भयो चीनसित पनि राम्रो सम्बन्ध भयो अब नेपालबाट यसरी आउन खोल्यो भने चीनलाई असर पर्छ चीन र उनीहरूको दोस्ती अप्रत्याशित रूपमा विगत 10 वर्षदेखि यता विशेष बढेको छ त्यो बढ्ने बित्तिकै त्यसैले त भेनेजुएलामा उहिले मादुरोलाई फालिसकेका हुन्थे यिनीहरूले खबरदार भने रसियाले पुटिनको रसियाले खबरदार भन्यो पछाडि ब्याकिङ पुरा चीनले दियो र विश्व इतिहासमा तिन तिनवटा महाराष्ट्र भएको योभन्दा अगाडि उदाहरणै छैन अहिले तिनवटा महाशक्ति भए पहिला सोभियत युनियन र अमेरिका थियो अनि 15 वर्ष जति त एक छत्र भयो अमेरिका सुपर पावर भनेर एकलाई एकल सुपर पावर अहिले होइन तिनवटा छ अब रुस र चीन उनीहरू मिलेका छन् अब भारतले अहिलेसम्म भारतीयहरूलाई भन्दाखेरि र बाहिर धाक लाउँदाखेरि सन् 1971 को पाकिस्तानसँगको युद्ध उनीहरू युद्ध भन्छन् युद्धमा पाकिस्तानलाई हराएर उसको पूर्वीय हात उसको एउटा हात चाहिँ काट्दियौँ हामीले उसलाई कमजोर बनाइदिउँ बङ्गलादेश लिबरेसनको लागि हामीले सहयोग गऱ्यौँ सेनै पठायौँ पाकिस्तानले सरेन्डरै गर्नु पर्यो भन्छ तर त्यो उपलब्धि सोभियत युनियनको वैशाखी टेकेर मात्र गरे उसले अनि डिसेम्बर महिनामा त्यहाँ बङ्गलादेश अहिलेको बङ्गलादेश त्यो बेलाको पूर्वीय पाकिस्तान भित्र प्रवेश गर्ने अगाडि दुई तिन महिना अगाडि तिन महिना जति अघि सोभियत युनियनसित 20 वर्ष रक्षा सन्धि गरेका थियो नाम अर्कै दिएको थियो है पिस एन्ड फ्रेन्डसिप यस्तै भन्छन् तर त्यहाँको क्लजहरूले त्यो देखा केही भारतलाई केही कसैले केही गर्यो भने डिफेन्समा आउँछु भनेर सोभियत युनियनले त्यो दिने बित्तिकै ऊ सोभियत युनियनको पल्टामा गयो अब यही हो विश्वको राजनीति चाहिँ अब कस्तो भनेदेखि नन अलायन्स मुभमेन्टको फाउन्डर मेम्बर नेपाल जस्तै भारत पनि अनि नन अलायन्स पछि समिट पछि त होस्ट पनि गऱ्यो उसले त ठुलो नेता नेहरूले यसो गरे भनेर पछि इन्दिरा गान्धीको टाइममा त उनी चेयर पनि भए र उनै तर चेयर हुने अगाडि नै नन अलायन्सको मुभमेन्टको चेयर हुने अगाडि नै उनले पाकिस्तान टोक्राए नन अलायन्स मुभमेन्टको र नन अलायन्स मेम्बर हो पाकिस्तान त्यसो गरिने अब त्यो गर्ने बित्तिकै सोभियत युनियनको सपोर्ट नभए हुँदैन थियो पछि राजीव गान्धीको समयमा प्राय सधैँ राजीव गान्धी जसचोटि विदेश जाने धेरै जस्तो सबै ठाउँमा गयो मस्को पनि जाने र अनि त्यहाँ ब्रिफिङ गर्ने यस्तो यस्तो हो भनेर अनि दिल्ली आउने र यसमा उनी गर्व गर्थे अनि उनले के नाम राखेको थियो भने सोभियत युनियनसित हाम्रो स्पेसल स्पेसल रिलेसनसिप छ भनेर उनीहरूको भाषै यस्तै थियो स्पेसलले नपुगेर स्पेसल स्पेसल भन्थे अब उनले त्यो भन्दाखेरि त उनको कम्तीमा चारवटा मेजर वैदेशिक भ्रमणमा त मै दिल्लीमा थिएँ त्यहाँ मैले त एक वर्ष जति नेपालको पहिलो वैदेशिक स्थित फुल टाइम करेस्पोन्डेन्ट भएर दिल्लीमा बसेको हो राजीव गान्धी त्यही बेलामा अनि पछि आउट भए चुनाव हारे गए कोलिसन गभर्मेन्ट इत्यादि भन्यो म त्यहीँ थिएँ अनि म उनको प्रेस कन्फरेन्स बाहिरबाट आउने बित्तिकै जान्थेँ एटेन्ड गर्थेँ अब यही फुर्तिला हुन्थे है कम्तीमा चारचोटि त्यस्तो शब्द प्रयोग गरेका थिए पछि अब यो सोभियत युनियन कोल्याप्स पछि यिनीहरू अलिक परपर जस्तो हुँदै गए र मोदी आउँदाखेरि अमेरिकाले चाहिँ कङ्ग्रेसलाई सम्बोधन गर्न दिए उनलाई चाहिँ अनि उनी मक्क परे पहिला दक्षिणपन्थी हिन्दूवादी है र गुजरातको त्यो त्यहाँ मास डेथ भयो नि त ट्रेनमा आग लागि भएर भनौँ है अब त्यसमा उनको हात छ भन् इत्यादि किसिमको आक्षेप लगाएर पश्चिमाहरूले उनलाई ब्ल्याकलिस्टमा राखेका थिए चुनाव जित्न लाग्ने बित्तिकै उनलाई ब्ल्याकलिस्टबाट हटाएर स्वागत गरे रातो तुलले कङ्ग्रेसमा र सम्बोधन गरे के नै पाइँ भने नरेन्द्र मोदीले उतातिर ढल्किन लगाएपछि यता बिर्से पछिल्लो समयमा त्यहाँ रिइभ्यालुसन भयो यो एक डेढ वर्ष यता त्यो इन्डो पेसिफिक यता यता कुरा गरे पनि अब उनी उतातिर जाँदैन इफेक्टिभली यो अमेरिकाले नि बुझिया छ तर उसले नेपालमा त उसले यहाँ आँखा लगाइरहन्छ भने भारत जस्तो ठुलो राष्ट्र अब केही वर्षपछि त विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या त्यहीँ हुन्छ है अहिले नै न चिन कम हो कि भन्ने भइसक्यो अहिले अमेरिकीहरूकै यो डेमोग्राफिक्सहरू डेमोग्राफिक्समा अध्ययन गर्नेहरूले भनिरहेछ भन्दाखेरि अब फेरि हुँदैन है अब त रुस र
चीन मिलने भयो रुससित हाम्रो राम्रो सम्बन्ध अनि रुसले भनिसक्यो सम्झाइसक्यो पहिला हामीले यस्तो योगदान गरे हामी पनि छौँ चीनसित तिमी किन यो जोरी खोज्छौ चीनलाई त हामी पनि सम्हाल्छौ नि तिमीले आत्तिन पर्दैन भनेछ नत्र उसले पनि नत्र तिम्रो यो नर्थ इस्ट स्टेट्समा चाहिँ दुःख हुन्छ टुक्रिन्छ सक्छन् तिनीहरू याद गर है भन्यो उसले सम्झाएको एक वर्षपछि अहिले त टाइम टाइममा त्यहाँ समस्या आइरहेछ त्यहाँ बिस्तार त्यहाँ खिचडी पाकिरहेछ अनि त्यो बुझेकोले पुटिन पनि त्यस्तो स्पेसल रिलेसनसिप भन्ने टाइममा त्यस्तो जमाना थियो अहिले पुटिन केही घन्टा त्यहाँ बस्दा कत्रोण उपलब्धि जस्तो गरिरहेछ भनेपछि पुटिनको पावर कसरी बढ्यो त किन पुटिन पहिला चाहिँ यो कम्युनिस्ट तानासाई भन्ने हुन्थ्यो त्यो होइन चुनाव जितेर आएको र पुटिनको एउटा हामी नबिर्स्यौँ जो बाइडेन अमेरिकाको राष्ट्रपति भएको भर्खर पुग्न पुग 11 महिनाको भने सुरुमै त हनिमुन पिरियड जस्तै हो पहिलो वर्ष त अब पोहोर साल 50 थियो यो के अरे सुरुमा उनी राष्ट्रपति हुँदाखेरि अहिले 11 महिना त 40% मात्रै सपोर्ट गर्छन् उनलाई अब नयाँ शताब्दीको पूर्व सन्ध्यामा पावरमा गएका पुटिन अहिलेसम्म हेऱ्यो भने 21 वर्ष सत्तामा रहेपछि त पपुलर हुँदै हुँदैन मान्छे तर पश्चिमाहरूकै स्पोन्सरसिपमा सर्वेहरू गर्दाखेरि यो सालै 3 मेजर सर्वेले जनाइसक्यो र 2 महिना अघि पनि जनाइसक्यो कि 70%भन्दा बढी रसियनहरूले पुटिनलाई नै समर्थन गर्छन् अरे कारण के भने पहिला के नहुन्छ पश्चिमाहरूले भने त्यो मूल्याङ्कनमा उनीहरूले परिवर्तन खोजे खोज्दाखेरि पुटिन काम लाग्दैन भन्ने उनीहरूले कुरा गर्न खोजेका थिए तर पुटिनले राष्ट्रियतालाई अगाडि बढाएर फेरि सुपर पावर बनायो पुटिनभन्दा अगाडिका बोरिस एल्सिनलाई उनीहरूले अफगानिस्तानमा करजाईलाई उठाले जस्तै उसलाई उचाले उचाल्दाखेरि त ऊ त रक्सी पनि बढी खानुपर्ने मोज मस्ती बढी गर्नुपर्ने क्षमता केही पनि नै छ अनि भ्रष्टाचारमा चुल्लुम्म डुबेको मतलब उनको उपराष्ट्रपति पुटिन थिए अनि पुटिनलाई ल 1 वर्ष बाँकी छ अझ तिमी राष्ट्रपति हौ फाइदा पनि उठाऊ अफिसको अनि फेरि पुननिर्वाचित हुनसक्छौ राष्ट्रपतिमा तर तिमीले म र मेरा परिवारका सदस्यहरूलाई कुनै पनि मुद्दा लगाइँदैन यसअघि गरेको काम कारवाही बापत भनेर उनले त्यो शर्त राखे पुटिनले मान्यो राष्ट्रपति भइसकेपछि पहिलो उनको निर्णय नै एल्सिनलाई पश्चिमाहरूले डेमोक्रेट भनेका ऊ र उनको परिवार विरुद्ध कुनै मुद्दा नउठाउने भन्दे ऊ बस्यो यता गोर्बाचेवले परिवर्तन ल्याए भनेर ऊ उसलाई त अनेक किसिमको पिस अवार्ड पनि दिए सोभियत युनियन कोल्याप्स भएकोले पुरस्कृत गरे तर यो नयाँ व्यवस्था अन्तर्गत गोर्बाचेव चुनाव लडे रसियनहरूले यस्तो सबक सिकाए कि 0.5% भोट ल्याए पश्चिममा ओहो वा वा गर्छन् त्यसैले पश्चिममाले धाप दिँदै म गतिलो रहेछ बुद्धिजीवी रहेछ हामीले नभनौँ भन्छु म पटक पटक भन्दै नभनौँ उसले दियो भने एउटा राजदूत जावले लेख लेख्यो भने हत्तपत्त ओहो मेन न्युज भनेर दिन्छन् लेख ट्विटरमा के लेख्यो भन्ने यहाँ लेखिरहेको हुन्छ उसो गऱ्यो भने खुब न्युज बनाइरहेको हुन्छ दसैँमा उसले खसी काटेर मनायो भने पनि न्युज बनाएर हुन्छ उसले मात्र होइन अर्को राजदूतले टिका लगायो भने पनि त्यो पनि न्युज बनाइरहेको हुन्छ मेजर मिडियाले त्यस किसिमको अन्त चाहिँ गरे हुँदैन मेजरले चाहिँ यो परिप्रेक्ष्यमा सोभियत युनियनको स्थिति त्यस्तो थियो अहिले पुटिनले यिनीहरूलाई सम्झाउँदाखेरि बिस्तारै एकै रातमा उनीहरूले चेन्ज गर्दैनन् स्पिडमा गइरहेको गाडीलाई एकैचोटि फेरि ब्रेक ला जस्तै हुन्छ भन्दाखेरि बिस्तारै रुससित सम्पर्क बढाउने जस्तो छ बढाएन भने रुसले छोडिदियो भने त त्यो सिपिआई उसलाई उचालिदिन्छ पुटिनले सिपिएम चिनले उचालिदिन्छ यिनीहरू दुइटालाई उचालिदियो भने त्यसै स्ट्रङ हुन्छ र अहिले विक हुँदै गएको छ उहिले अहिले त उपस्थितै कमजोर छ नि त उहाँ बङ्गालमा त 34 वर्ष रुल गरिसकेपछि खतमै भइरहेछ है अब केरलामा पनि पहिला जस्तो स्ट्रङ छैन त्यो स्थितिमा उनीहरू दुइटा मिल्छन् र नेपाललाई रुसले पनि ध्यान दिया छ उनीहरूको एम्बेसीको एक्टिभिटी यहाँ बढ्छ हामी त सजग हुनुपर्छ हाम्रो इन्ट्रेस्ट कम्तीमा हामी 46 सालको यो बौद्धले व्यवस्थाको पुनर्बहाली अगाडिको नेपालको वातावरण जस्तो थियो अन्तर्राष्ट्रिय क्षेत्रमा कम्तीमा त्यति हुनुपर्छ अब कम्तीमा किन हाम्रो अन्तर्राष्ट्रिय छवि त धेरै राम्रो थियो हामीलाई त्यहाँ अन्तर्राष्ट्रिय फोरमहरूमा कुनै मुद्दामा समर्थन चाहियो भने यहाँ त आउँथे
राजदूतहरू मात्र होइन मन्त्रीहरू नै आउँथ्यो. अहिले पश्चिमाहरू किन आउँदैन, यहाँ कोही मन्त्री नै आउँदैन. आयो भने को न आयो, उहाँ अर्को 33 कोटी देवतामा अर्को थप्पे आए उहाँ बाहिरबाट भने यस्तो गर्छन्. पहिला चिनका राष्ट्रपतिहरू कति दिन बसेर उहाँ कार्यक्रम यहाँ गरेर भाग लिएर आउँथे. अब यहाँ पनि त परार आउँदाखेरि हजुर केही घन्टा उहाँ 24 घन्टा पनि नबसिकन जाँदा कत्रो नै उपलब्धि ठान्छन्. जबकि पहिला त उनीहरू आउँथे बस्थे किन नेपाललाई विश्वास गर्थे. अब त्यो विश्वास दिलाउनुमा त राजा महेन्द्र र वीरेन्द्रकै योगदान हो. किनभने राजा वीरेन्द्र तिनी हुन् विश्वको कुनै पनि राष्ट्राध्यक्षले 10-10 पटक चिनको भ्रमण गरेका थिएनन्. उनी गए तर कसैले पनि उनी त चिनको पल्टा गयो भन्दैनथे. ब्यालेन्स रुल गरेका थिए उनले चाहिँ, के अरे ब्यालेन्स पोलिसी लिएका थिए. उनी सक्रिय राजा थिए, ब्यालेन्स पोलिसी लिए. 46 सालपछि पनि उनलाई मान सम्मान दिए. बोआ कन्फ्रेन्सको पहिलो चिफ गेस्ट उनी नै थिए. बोआ कन्फ्रेन्स त अहिले त एन्युअली भइरहेछ नि त, किन चिफ गेस्ट बनाए त उनलाई. त्यसैले त उनी चिफ गेस्ट बने. त्यसपछिका दिनमा उनको हत्या हुँदाखेरि अनेक किसिमको प्रश्न आयो. किन पश्चिमाहरूले अब नेपाललाई, उसले त बुझिसकेका थियो चिन अब महाशक्ति हुन्छ भनेर, अनि नेपाललाई कमजोर कसरी पार्ने र आफ्ना सेना मेनालाई अगाडि कसरी बढाउने भन्दाखेरि अमेरिकामा पढेका पिएचडी गरे भए झन् राम्रो, नभए पनि अलिकति अङ्ग्रेजी बोल्न सक्ने, अनि मोडर्न अङ्ग्रेजी बोलेपछि मोडर्न देखिने, मोडर्न देखेपछि लिबरल देखिने, अनि लिबरल देखिएपछि उनीहरूको मुद्दा अगाडि बढ्ने भन्ने हो. त्यो राख्दाखेरि अब यी जम्मै उनीहरूको क्वालिफिकेसन अनुसार त अङ्ग्रेजी त मैले नि पढाए हो, जीविकै नि त्यही अङ्ग्रेजी भाषामै गरिरहेको हो, क्यारे होइन. तर हामी चाहिँ राष्ट्रियताको मुद्दा अगाडि राख्दाखेरि उनीहरूले चाहिँ यो चाहिँ अहो गजबको प्रो वेस्टर्न होइनन् भन्छन् उनीहरू. मैले फिडब्याक भएको छु उसको प्रो वेस्टर्न हुनलाई, मैले इन्डिपेन्डेन्ट भ्यू राख्ने त होइन नि. त्यसैले इन्डिया पनि घुमाइ फिराइ रसियासित नजिक हुन्छ र पश्चिमालाई कम्प्लिटली नकार्दैनन्. पश्चिमाले पनि कम्प्लिटली उसलाई नकार्दैन. यहाँ चिनलाई जति गाली गरे पनि भित्रभित्र त उनीहरूको सम्पर्क बढिया छ. चिनलाई गाली गरे गरे छ. यहाँ सी जिनपिङसित उहाँ समिट गरौँ भने त उसको प्रस्ताव हो वासिङटनको, उसको चिनको होइन, चिनले मान्यो. अहिले पनि अहिले ओलम्पिक गेम्समा विन्टर ओलम्पिक्स गेम्स हामी बोइकट गर्छौँ, कसरी बोइकट गर्छौँ भनेर रुन्चेश्वरमा छेरवा दाउमा उनीहरूले हाम्रो अफिसियल सहरू पठाउँदैनौँ सरकारी अधिकारीहरू. ओलम्पिक्समा चाहिँ एथलिट्सहरूले भाग लिन्थे, त्यसमा त चिङदङ पर्छ. नआए नआओ, तिमी नआउँदै मेरो असफल हुँदैन, तिम्रा सबै टोली भाग लिँदैछन् भन्ने छ. त्यसैले अब सो रसियातिर इन्डिया अझ अब सक्रिय रूपमा सौहार्द वातावरण बनाउनु ऊ लाग्छ उसको स्वार्थको लागि. त्यहाँ लगेन भने उसले दुःख पाउँछ. 7 समुद्र पारको अमेरिका र युरोपसित नजिकेर यहाँ आफूले दुःख पाउँछ र गरिब छ. भारत हामी नेपालभन्दा पो ठुलो हो, गरिब त गरिब छ, करोडौँ त्यहाँ गरिबीको रेखामुनि छ, दुःख पाउँछौँ हामीले भन्ने उनीहरूलाई चेतना आइसकेको छ. त्यो चेतना आउने बित्तिकै ऊ रसियासित नजिक जान्छ, रसियाले चिनलाई सम्झाउँछ उसको सेक्युरिटी इन्ट्रेस्टको लागि भन्ने छ. नेपालको लागि चाहिँ 3-3 वटाको इन्ट्रेस्टमा केही पऱ्यो भने लेबनन बन्ला, अफगानिस्तान बन्ला भनियो. नेपालीहरू मऱ्यो भने यहाँ त इन्स्टेबिलिटी भयो, चिनले गर्यो रसियाले गर्यो भन्न पाइने, अनि यहाँ अरूलाई प्रयोग गर्छ. अरू भने उसका एजेन्टहरू छन् विभिन्नमा, अनि भारतको त उहिलेदेखि छ अहिले पनि छ. अनि यिनीहरूले जहिले पनि विभाजित अवस्था सिर्जना गर्न कोसिस गरेका थिए, कतिचोटि सफल भए बाहिरको आशीर्वाद पाएर. त्यसैले त विभिन्न आन्दोलन 46 को गन्दाखेरि पनि बाहिरको सपोर्ट निकै थियो. तर एग्रिमेन्ट गर्ने बेलामा नेपाल राजवीरेन्द्रले नि गरे, यहाँका दलहरूले नि गरे. 63 उनीहरू के हो, पुष्पकमल दाहाल भारतीय एजेन्टै हुन्, रले नै पाल्या हो पोषित गरे हो. त्यो बाबुराम त यही पुष्पकमल दाहाल लठैतको छत्र छायामा भारतीयको लागि काम गरे. त्यहाँ छुटपुट केही लिवे यसो काम गर्न अलिकति ठाउँ एक्स्ट्रा पनि भयो भने युरोपियन युनियनको आशीर्वाद लिएर हिँड्या हो. त यो नाजुक अवस्था छ. अरूले खेलिदिन्छन् चिनलाई एम्बेरेस गर्नलाई, चिनलाई हिर्काउनलाई. अब चिन पनि स्वार्थी हो. चिनले पटक पटक ऐन मौकामा नेपाललाई उसले सहयोग गर्न चुकेको छ पटक पटकै 46 सालपछि. र 63 को टाइममा पनि उहाँ ऊ बेलामा नेपालमा बाह्य हस्तक्षेप नहोस् भनेर माओले भन्न सक्ने 70 सालपछि भने हो नि त माओले. त्यस कारणले त नेहरूले पहिलो नाकाबन्दी लगाएर उहाँबाट माओ सरकारले नेपालमा बाह्य हस्तक्षेप सहयोग हुँदैन भनेर उनको सरकारले भन्यो. यहाँ चाहिँ चिनले भने हुन्थ्यो नि त 63 किन चिनले टो होल्ड भन्छु म चाहिँ सानो यस्तो ठाउँ सागमा कसरी पा राजा ज्ञानबाट हो.
अनि राजा ज्ञानेन्द्रले कसरी देखाए त उनले भन्दाखेरि उनको मात्र अडानले चीन ले अब्जर्भर स्टेटस पायो कतिले चाहिँ राजाले त्यो गर्नै हुँदैन थियो भारतलाई चिताएर चिडाएर नत्र त राज संस्था अहिले सबै टिक्थ्यो भन्छन् ए बाबा आफ्नो स्वतन्त्र अडान लिँदाखेरि अर्कोलाई चित्त बुझ्दैन तर उसले सार्वजनिक रूपमा चाहिँ नेपालले यस्तो गर्यो भन्न पनि नसक्ने फेरि भारत त्यस्तो अडान नलियो भने के को राज संस्था के को राष्ट्राध्यक्ष लिनुपर्छ गए जान्छ र त्यो ठिक गरे हो नन अलाइन मुभमेन्ट डिक्लेयर पोलिसी र आज विस्तार बुझ्यो उनको अडानले हो र यस योभन्दा ठुलो के छ भने मनमोहन सिंहले उनलाई नै त्यसपछि पनि भुटान जस्तै डिफेन्स फोरेन पोलिसी र नेचुरल रिसोर्सेस हामी हेरिदिन्छौँ यो त नेहरूको पालादेखि भन्दै आयो हो तपाईँ त्यसो गर्नुभयो भने नेपालमा तपाईँले सम्हाल्नुहोस् आफ्नो आन्तरिक कुरामा बाह्य हामी हेरिदिइहाल्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्रले हुँदैन यो चाहिँ मेरो संविधानले यो दिँदैन भन्दाखेरि संविधान उनले व्याख्या गर्न लागेछन् होइन अनि मेरो संविधानको बारेमा मलाई पूर्ण ज्ञान छ भनेका उनीहरूले पूर्ण ज्ञान अनि त्यो अनि मैले यसो भनी भनेर मनमोहन सिंहसित कुरा गरेको दुई घन्टाभित्र मलाई नै भने हो र यो मैले पहिल्यै भने हो आज आएर भने होइन नि मैले त पहिल्यै भने हो ए बाबु उनले त यसरी भनेको थियो खालि उनले हामी दुईजना बिचमा मात्र रहोस् है दुईचोटि भने भन्दाखेरि म बाह्र वर्षसम्म चुप लगाएर बसेँ बाह्र वर्षपछि खोलो फर्किन्छ भने जस्तै यो कुरा र को रहस्योद्घाटन गर्नै पर्छ भनेर मैले गरेँ र राजा ज्ञानेन्द्र मैले यो रहस्योद्घाटन गर्दाखेरि बेखुसी भए जस्तो मैले पाइनँ र उनको राष्ट्रियताको छवि एकदम बढ्यो अनि सम्झायो अनि यसले सम्झना के दिलायो भने नेपालीहरूलाई 63 पछि राजा ज्ञानेन्द्र बाहिर गइदिनुहुन्थ्यो भारतमै बसे हुन्छ भनेर भारतीयहरूले पनि प्रयोग गर्नलाई त्यहाँ उनीहरूले प्रस्तावै गरेका थिए उनी चिन जान सक्थे उहाँ सानोलाई राख्दै जस्तो उनले पनि राख्थ्यो र प्रयोग गर्नु मिल्थ्यो राजा यहाँ छन् भनेर यहाँ चाहिँ धम्काउनु मिल्थ्यो तर राजाले म जान्न त्यो बेला त गाह्रो थियो के हो कसो भन्ने तर उनले यहीँ टिकेर बसे मुख्य कुरा चाहिँ यो हो यो त सम्झना दिलायो नि यो एउटा कुरो र भारतको कुरो र यो नबिर्स्यौँ मैले पहिला पनि भनेको हो पछिल्ला दिनमा झन् बढी पश्चिमाहरूले सम्पर्क टाइम टाइममा गरेको हो सुरुमा चाहिँ यो सुध्रिनेवाला छैन यो भने उनीहरूले सुध्रिने भने यहाँको आइएनजिओहरूलाई निर्विवाद रूपमा सरकारी निकायको त्यो परीक्षणै नहुने सामाजिक संस्था जस्तो हुन त कतिवटा आइएनजिओहरू परराष्ट्र मन्त्रालयमा दर्ता भएको छन् त्यहाँ परराष्ट्रलाई खुवाए अनि निलो प्लेट लिएर हिँडेका छन् आइएनजिओहरू निलो प्लेट लिएर अब उनीहरूको उनीहरूलाई निर्वाध रूपमा चलाउनु दिउँ भनेपछि चिनका विरुद्ध चलाउनु पाउने अनि संस्कृतिमा ठुलो परिवर्तन पश्चिमाको मूल्य मान्यतातिर नेपालीहरू लागुन धर्म परिचय निर्वाध रूपमा होस् भन्ने हो र यो धर्म परिवर्तनको कुरा हामी नबिर्स्यौँ कि पछिल्लो अहिले दुई हप्ता मात्र भयो अमेरिकी सर्वेबाट के देखियो भनेदेखि पछिल्लो अहिले दुई हप्ता भयो अमेरिकामा यो विगत 6-7 दशकमा एक तिहाई क्रिस्चियनहरू घटे एक तिहाई तर विश्व मानचित्रमा चाहिँ क्रिस्चियनहरूको सङ्ख्या उस्तै छ 100 वर्ष अगाडि र अहिले उस्तै छ अरे त्यो भने के भने दक्षिणमा नै डेभलपिङ कन्ट्रिज अफ्रिकासहित त्यहाँ चाहिँ बढ्यो त कसरी बढ्यो भने कोरियामा बढाए जापानमा अलिकति बढाए उनीहरूले अनि एसियाको अरू भागमा नि बढाए अनि नेपालमा नि भाग बढाउनेको खोजे उनीहरूले यस किसिमबाट अन्त बढ्ने भयो उहाँ घट्ने चिन्ता उनीहरूले एक तिहाई घटे र अहिले यो लास्टमा चाहिँ अरूको प्रश्न सायद यहाँले सकिन्ला भन्ने सङ्केतै गर्नुभएको थियो अहिले 7 दिन पनि भएको छैन अमेरिकाको ठुलो सर्वे गर्ने प्यु सेन्टर र अरू एउटा सेन्टरले पनि मिलेर निकालेका छन् अमेरिकाको प्रजातन्त्र ठुलो रिस्कमा छ के कारणले भनेखेरि उनीहरूले हजारौँलाई त्यो स्याम्पल स्टडीमा राख्दाखेरि 52%भन्दा बढीले डेमोक्रेसी अमेरिकाको फेल खाइरहेछ डेलिभर गर्न सकेन र यो ओह्रालो लाग्ने मात्र देखिन्छ भनेछन् 52% त्यो अमेरिका हो जहाँ चाहिँ मैले यहाँबाट एमए पास गरेँ भने तिम्रो एमए काम लाग्दैन भनेर एक वर्ष पढाउँछ थप यहाँबाट जमिन जानी जति सबैलाई होइन उनीहरू शिक्षित हो पनि उनीहरू महाशक्ति भएकै उहाँ सेकेन्ड वर्ल्डको एन्डदेखि त सधैँ महाशक्ति भए हो त्यो अवस्थामा उसको डेमोक्रेसी कमजोर हुँदैछ उसको
र अरु मुलुकहरुमा पनि कमजोर हुँदै छ यसमा झन् अब चीनको प्रभुत्व बढ्यो भने उनीहरु द्वारा परिभाषित डेमोक्रेसी कमजोर हुँदै छ भने उनीहरुको डोमिनेन्स घट्दै छ भने अब त्यो चाहिँ अब त्यो परिस्थितिमा नेपालले आकलन गर्नुपर्यो हावा कता बग्या छ आफू सुरक्षित हुनलाई के गर्नुपर्छ हुन त हामी विश्वको सबैभन्दा पुरानो 20 स्वतन्त्र राष्ट्रमध्ये नेपाल पर्छ भारत भन्दा हामी पुरानो हो दक्षिण एसियाको कुनै पनि राष्ट्र छैन नि सबै अब विदेशीको रुलमा बसेका हुन् भारतमा उहाँ 300 400 वर्ष के 500 600 700 वर्ष उहाँ मुस्लिम रुल र बाहिर मुस्लिम इन्भेडर्स आएर रुल गरे हो ब्रिटिशले उहाँ 300 वर्ष जति झन्नै रुल गर्यो 200 वर्ष बढी नआयो है त्यो अवस्थामा अब अप्ठ्यारो छ वारकिपारको अवस्था आछ यसमा रुसले चाहिँ रुसले चेकोस्लोभाकियामा अट्याक गर्दा सुपर पावर हुँदाखेरि एग्रेसिभ सुपर पावर हुँदाखेरि सोभियत युनियनको इन्टरभेन्सन अट्याक भन्दाखेरि मिलिट्री इन्टरभेन्सन चेकोस्लोभाकियामा हुँदाखेरि 1968मा महेन्द्रको सक्रिय नेतृत्व भएको सरकार है उनी सक्रिय राजा थिए त्यो बेलामा विरोध गरे महेन्द्रले त्यो त्यहाँ त्यसरी भूपरिवेष्टित राष्ट्र सानो राष्ट्र त्यसरी विदेशी हस्तक्षेप हुनुहुन्न भने उनले तर रुसको सहयोग कायमै थियो एक त्यसपछि अफगानिस्तानमा 1979मा फेरि सोभियत युनियनको ट्रुप्स त्यहाँ आयो नन अलाइन्ड कन्ट्री ल्यान्डलर्ड कन्ट्री दक्षिण एसियाली राष्ट्र अफगानिस्तानमा त्यहाँ पनि नेपालले विरोध गर्यो नेपालले विरोध गरे मात्र होइन भारतले चाहिँ सोभियत युनियनलाई नन अलाइन्ड समिट पछि होस्ट गर्ने उहाँ योग्य भने भारतले चाहिँ समर्थन गर्यो नेपालले यसरी बस्या हो त्यसैले त भेनेजुएलामा बाहिर हस्तक्षेप हामीले विरोध गर्नु पर्थ्यो हामीले सकेनौँ किन अमेरिकीको त हस्तक्षेपभित्र पसि परिसकेको छ नेताहरूलाई चाहिँ उसले पालिसकेको छ कतिजना एजेन्ट भित्रका छन् हार्वर्डमा पर्यो भन्दाखेरि स्वत ऊ राम्रो हुँदैन उनीहरूकै यो सिआइएका रिटायर्ड डाइरेक्टर्सहरूले लेखेकै किताबहरूमा छ हामी चाहिँ विभिन्न युनिभर्सिटी विशेष त हार्वर्डमा चाहिँ प्रोफेसरहरूलाई रिक्रुट गर है एजेन्टहरू त्यहाँबाट पास हुनेहरूलाई भनेर अनि कल चाहिँ आफ्नो मुलुकमा गएर उनीहरूको सेवा गर्न सक्छन् भनेर हामी भन्छौँ भनेर लेखेकै छ बाबा भन्दाखेरि हामी हार्वर्ड भनेर भन्नु पर्दैन गऱ्यो चाहिँ के हेरौँ न हामी उसको सिद्धान्त के उसको अडान के भनेर ऊ अहिले पछिल्लो समयमा उहाँ ज्ञानचन्द्र आचार्य श्रीधर खत्री अनि शङ्कर शर्मालाई राजदूत भने नि पराष्ट्र नीतिबारे स्पष्ट रूपमा नन अलाइन्ड मुभमेन्ट नेपालले आजसम्म गरेको योगदान वा कमजोरी वा 1951 भारतको सित गरेको सन्धि त्यसमा रहेको त्यसबाट प्राप्त उपलब्धि वा कमजोरी वा नेपाललाई प्रोटेक्ट बनाउनतिर उन्मुख गराउने हो कि के हो यिनीहरू तिनटैले भनेको छैन त्यसैले त योग्य भए नत्र के हो केही योगदान त छैन नि उनीहरू त मिल्नुपर्छ हामी डिप्लोमेसी भने क्वायट डिप्लोमेसी यस्तै शब्द जाल प्रयोग गरेर आएको हुन् यस्तैलाई बनाए उनीहरूले किन कसैको फरियावाद है कसैको नातावादको कारणबाट बनिएछ नि यहाँ चाहिँ यस्तो स्थितिमा साह्रै सङ्कटपूर्ण घडी अगाडि देखिन्छ यसमा ऊ केपी ओलीको यो पहिलोचोटि केपी ओलीले बोल्दाखेरि राम्रो किसिमको एउटा निष्कर्ष के दियो भने चोलेन्द्र शमशेर राणा सर्वोच्चको प्रधान न्यायाधीश छन् तर उनलाई हटाउँदैमा के स्वच्छ र निष्पक्ष चाहिँ हुन्छ त सर्वोच्च भनेर उनले बोले उनले पछाडि बोले होइनन् फेरि मयौँ भन्नेहरू वरिष्ठ अधिवक्ता भन्नेहरू उफ्री उफ्रिकन चोलेन्द्रलाई तथा नाम गर्नेहरू उनका जान किन उनकै अघिल्तिर उनीहरूकै उपस्थितिमा यो मिल्दैन यसरी भन्ने उनले बोले त्यो कसैले अघिल्तिर सक्दैनन् खुब भन्यो भने म हेर्छु यसबारे यसमा अलि अप्ठ्यारो छ मात्र भन्थ्यो उनले बोले यो उनको ठुलो योगदान हो एउटा निष्पक्ष रूपमा बोल्ने र पहिला भर्डिक त दिया हो पाँचजनाले दिया हो कि त उनीहरू न्यायाधीशले गरे चाहिँ ठिक त भने अनि एमालेकै केपी ओलीको नेतृत्वमा रहिरहेको एमाले को संरक्षण सिफारिस सपोर्टमा हाम्रो शम्भु थापाहरूले चुनाव जिताए होइन 12 जुनको अहिले त उहाँ पूर्व अध्यक्ष भनेको छ नि त यिनीहरूकोबाट आएका हुन् औ यी चण्डेश्वर पनि त के हो नेकपा एक ढिक्का भएको बेला होइन नेकपा भनेर माओवादी गानी यतै भएको बेलामा केपी ओलीकै नेतृत्वमा नेकपा बनिया बेलामा डबल नेकपा बने बेलामा अध्यक्ष भयो नि त तिनीहरूकै अघिल्तिर आँखा जुदाएर यो मेरो समर्थन हुँदैन भने नि त त्यो किन भने त उनले चाहिँ हो
चोलेन्द्र एकजनाले गरेर हुने होइन, उहाँ सुशीला कार्कीले भन्ने बेलामा सबै बराबर हुन् भने हो, सबै बराबर भएले चोलेन्द्रले गरेर मात्र हुन्छ त? अनि योभन्दा अगाडि यदि त्यो गोला प्रथा नगरेर सधैँ चाहिँ आफ्नो अनुकूलको ल्याए किन विरोध गरेनन्, बाहिर किन लिक गरेनन् त यी न्यायाधीशहरूले? अहिले चाहिँ अस्ति हडताल गर्ने न्यायाधीशहरूले, हडतालको विभिन्न रूप हुन्छ र यिनीहरूले हडताल गरे हो न्यायाधीशहरूले, त्यो गर्न नहुने काम गरे हो। त्यसैले त यस किसिमको अभिव्यक्ति आउन थाल्यो। अब यस किसिमको अडान लिएर आफ्नो विश्वासमा रहेपछि ढलमुले ढुलमुले किसिमको निर्णय नगर्ने देखियो देखियो सर। खरेल सर, यो यो विषय नि जस्तो रुसको पुटिनको भ्रमणलाई पनि तपाईँले जोड्नुभयो र ओलीले अहिले न्यायालयमा देखाएको एउटा अडान र एउटा स्पष्ट दृष्टिकोण पनि तपाईँले उल्लेख गर्नुभयो। तर चीन र रुसले अहिले जुन उडान भरिराखेका छन्, यस्तो बेला नेपाल चाहिँ सामान्य कुरा हुँदैन, नेपाल संवेदनशील कुरा नै हुन्छ यो उडानमा। तर न्यायालय पनि बिग्रेको छ, व्यवस्थापिका पनि ध्वस्त छ, कार्यपालिका पनि ध्वस्त छ। यस्तो स्थितिमा यी उडान भर्नेहरूले अब नेपालबारे कस्तो कसरी सोच्नुपर्छ र कस्तो राजनीतिक परिस्थिति अब यहाँ पैदा हुनसक्छ? नेपाल स्थिर दिगो र विकसित हुनु यो उडानका लागि जरुरी छ, होइन भने यो उडान सफल हुन्छ भन्ने पनि जसरी रुस चिनले सोचिराखेका छन् त्यस्तो नहुन सक्ने सम्भावना पनि अहिलेको पश्चिमी इन्ट्रेस्ट जसरी यहाँ खेलिराखेको छ यसले त्यो पनि सङ्केत गरिराखेको छ सँगसँगै। भनेपछि अब यहाँ कस्तो किसिमको राजनीतिक कोर्स पैदा हुनसक्छ? जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? एउटा चाहिँ यदि ठुला दलहरू का मा यो महाधिवेशनले नयाँ नेतृत्व दियो भने अलिकति सम्भावना बढ्छ, किनभने उनीहरूको नयाँ सोच हुन्छ। अब त मान्छे आम नेपाली चाहिँ असन्तुष्ट छन्, चरम असन्तुष्टि छ भन्ने छन्, त्यसैले त्यहाँ नयाँ नेतृत्व आयो भने एउटा दिन्छ। अनि एउटा उनीहरूमा काहीँ न काहीँ मिटिङ पोइन्ट चाहिँ राजेन्द्र लिङ्गदेलसित पनि हुने सम्भावना छ त्यस्तो भएपछि। अनि त्यस्तोमा पहिलेदेखि उनी अलि नरम हुन् भित्र त, अनि केपी ओलीहरू पनि यहाँ मिसिन सक्छन् एउटा त्यो देखिन्छ। होइन भने यी तिनवटामा दुईवटा मिल्न पऱ्यो, कि केपी ओली र राजेन्द्र लिङ्गदेल मिल्न पऱ्यो, कि नेपाली कङ्ग्रेस र राजेन्द्र लिङ्गदेल मिल्न पऱ्यो। र एउटा चाहिँ बाह्य बुद्धिजीवी, पहिला बुद्धिजीवी एकदमै र व्यावसायिक रूपमा पनि प्रतिष्ठित व्यक्तित्वहरू जस्तै बालकृष्ण न्यौपानेहरू, उहाँ सुरेन्द्र भण्डारीहरू उनीहरू थिए नि है। अब त्यसपछि अरू नेता पनि यिनीहरूबाट बाहिर आइसकेका उहाँ केशव विष्टहरू यस्तो थियो नि त। त्यसपछि पछिल्लो समयमा त ज्ञानेन्द्र साईहरू आए, रविन्द्र मिश्रहरू आए, यिनीहरूले पनि एउटा केही मार्केट लिन लाए, उनीहरूले हाम्रो भोट तान्छन्, उनीहरू आफैले जितेनन् भने पनि हामीलाई हराउँछन् भन्ने निष्कर्षमा नेपाली कङ्ग्रेस र केपी ओलीका दलहरूका नेताहरूमा गइसक्यो त्यो मेसेज। त्यो जाँदाखेरि यिनीहरू सबैलाई समेट्नलाई यो मुद्दाले सक्छ, राष्ट्रियताको मुद्दा अगाडि सक्यो, नयाँ अनुहारलाई सजिलो पनि भयो, विश्वसनीय पनि भयो, अनि केही काम गरेर देखाउने सम्भावना पनि बढ्यो। अब केपी ओलीको दलमा पनि पार्टी नफुटाएर नयाँ अनुहार आयो अझ छिटो हुन्थ्यो होला, कसलाई दिने त त्यहाँभित्र मिलाउनु पर्थ्यो हगि, त्यो भएन। तर त्यहाँ उकुस मुकुस चाहिँ छ, किन त्यहाँभित्रका रहेका सिनियर नेताहरूले नै एक आपसमा कुरा गर्दाखेरि यो संविधान हो नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरूमै भइसक्यो है, यो संविधान अन्तर्गतै हामीले धेरै सुधार गर्न सक्छौँ, कमजोरी छन् भनेकै राज संस्थालाई पनि ठाउँ हामी दिन सक्छौँ। अनि त्यो कसको कारणबाट भने आम जनताले यही खोजे त्यसैले दिएको भन्ने। अब एउटा कुरो सिपी मैनालीले अनि राजा पनि नमान्ने, धर्म पनि नमान्ने इत्यादि भनेर अनि पुष्पकमललाई कटाक्ष गरे, त्यसको अनेक आयो, ए कम्युनिस्टले पनि यो धर्मको कुरा गर्ने यो गर्ने भन्दाखेरि होइन, त्यसरी होइन। डायबिटिज भएको मिठाई पसैले मैले चिनेको छु, खुब नाम चलेको चिनै छ उनीहरूको, डायबिटिज भए मिठाई त अरूलाई बेचिरहन्छ नि, आम जनताको डिमान्ड त्यही हो। मैले मासु पसले पनि भेटेको छु धेरै वर्ष अगाडि, ऊ आफू मासु नखाने मासु बेचिरहेको हुन्थ्यो, त उनी धर्म मानुन् वा नमानुन्, राजा मानुन् वा नमानुन्, तर आम जनताको इच्छा यो छ, अहिले मार्केट यसैको भनेर उनले आम जनताको बोली बोले हुन् उनले निर्भीक भएर, जुन कि यी पुष्पमलहरूको राजनीति केही पृष्ठभूमि थिएन, 28 सालदेखि राजनीति गरेका हुन्, आफूलाई परिमार्जन पनि गरेका हुन्, सुधारे पनि हुन्, ऊ 5-7 जनामा खुट्टाओ काटिया हो नि त, मुन्टो काटे मात्र भन्नु भएन, 5-7 जनाले दुःख पाए, उनीहरूका परिवारले दुःख पाए, 17,000ले त होइन नि त पाए, म अझ पनि 17,000 मार्छु
Mozapani very jungle posture when it's a Pusoman Dali, Janisani Uti Kapin with the Mansari and the Gorsuni, but then call the Kapin in the Ponira Hagan. So they suck then a Rolly when you support Gonzo, then Rolly Gorbin Nepal, Chingopoltanga, Barlet, Nepal Marfate, Uli Carvigar Dincha. You stone Jawas. The silly partly been to Bujasa, Pusola Guta, Kutili de Hesoki, Sok de Sok Denon. यस्तो परिस्थितिमा हामीले हामी आम नेपालीले नेपालको राष्ट्रियता बचाउनको लागि राज संस्था चाहिन्छ कतिले चाहिँ कसलाई ल्याउने भनेर उनीहरूले पहिला चाहिँ एउटा तार हो राज संस्थाले गएर बिग्रियो भने अहिले त उनीहरूकै कारणले बिग्रियो अनि के भन्नु भनेर राजा ज्ञानेन्द्र हुँदैनन् भन्छन् दुईटाले एउटा त्यो लज्जा बोध भएर दोस्रो चाहिँ राजा ज्ञानेन्द्र हुन त उनी परिपक्व र यो 15 वर्ष लोकतन्त्रको टाइममा सबैभन्दा बढी ज्ञान आर्जन गरेको राजा ज्ञानेन्द्रले हो उनले त कहाँ कहाँ आफ्नो कमजोरी छ कहाँ कहाँ त्रुटि रहेछ बाहिर हस्तक्षेप कुन हदसम्म हुँदो रहेछ भन्ने उनले त्यो जानकारी पाइसके र उनलाई त सम्पर्क भारतीयहरूले चीनहरूले सबै गरेका छन् तर उनीहरूको माग बमोजिम नगरेले मोदीहरूले पनि घुमाउरो पाराले नेपालको केही शक्ति छिन होस् र उनीहरूलाई फाइदा होस् भनेर प्रस्ताव ल्यायो त्यसैले रोक्या हो एउटा खरेल सर हामी नि आज निकै संवेदनशील बहसमा कुराकानी गर्ने समय हामीलाई प्राप्त भएको छ जाँदा जाँदै यो एमसीसी 28 गते टेबल गर्ने मनसाय अनुरूप देउबाजीले बैठक बोलाउनु भएको भन्ने कुरा छ 24 गते अन्य मोर्चाहरू 26 वटा विभिन्न संघ संस्था पार्टी र अभियन्ताहरूले एमसीसी विरुद्धको आन्दोलन घोषणा गरेका छन् सीपीजी सीपी गजरेल जीहरूले अब यो एमसीसी को विषय कसरी अगाडि बढ्छ अहिलेको परिस्थितिमा जो देउबाजी चाहनुहुन्छ जो प्रचण्ड जी चाहनुहुन्छ विश्लेषकहरूले डराउनुहुन्न आफ्नो अनुमान अगाडि सार्नलाई नमिल्न सक्छ म यो भूमिका भन्दै एमसीसी पास हुँदैन अब 28 गते यहाँ हाउस बस्दाखेरि आउने बित्तिकै हाउस को पहिलो सिटिङमै हत्तपत्तै ल एमसीसी पास गरौँ भनिँदैन 28 गते त जानी नै हो पहिलो कुरो कथम पास भयो 28 बाट 29 ऐ गरे है भनि पनि यो एमआरएले भनिसकेको बैठक चल्न दिदौँ न भनिसक्यो एमआरएले उले त हैन दिन नसबे नि उले अस्ति नि कसरी उहाँ कति निर्णय त सदनबाट भयो नि त उ कराउँदै जान्छ का कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तै उले गर्छ तर आन्दोलन त्यहीँबाट सुरु हुन्छ यदि त्यसरी भयो भने केपी ओलीलाई एउटा नयाँ अवसर हुन्छ आन्दोलन लिड गर्नलाई हगि अनि उनले पहिला उहाँ उनी त राज संस्था चाहिन्छ नि भन्ने मान्छे हुन् अरूको मुद्दा निमिल्छ उनको नेतृत्वमा हुन्छ त्यसैले ठुलो विद्रोह हुन्छ सक्दैन होला उनले एउटा डेडलाइन दियो उताबाट यो देउवाहरूले चाहिँ आफ्नो विश्वासता राखिरहने राखे जस्तो देखाउनलाई होइन कहाँ यो नराम्रो हो र भन्ने कोहीले चाहिँ यही रूपमा हुँदैन भन्ने पुष्पकमलले नै यही रूपमा हुँदैन त भने छ नि पुष्पकमलले नै पनि सार्वजनिक रूपमा भन्दाखेरि अब त्यसमा केपी गुरुङहरूले के भनेका छन् त हेरि हुन्छ त उनकै दलका हुन् त होइन केपी गुरुङहरूले त एमसिसी विरुद्ध भने बोलेका छन् त्यस कारणले सक्दैनन् मेरो विचारले 99% सके भने आन्दोलन हो परिवर्तन हुने हो ठुलो र त्यसलाई कसैले मान्ने गरे हुँदैनन् त्यसपछि अर्को कुनै समयमा कुरा गरौँला त्यसपछि विभाजित भयो भने भारतले ठुलो मूल्य चुकाउनु पर्छ यति मात्र भन्छु अहिले ठुलो मूल्य हस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यस्तो महत्त्वपूर्ण विषयमा केही विचार व्यक्त गर्न यहाँले मलाई मञ्च दिनुभयो यसको लागि मेरो धन्यवाद